टिचिङमा नि अपरेसनमा सहभागी भए। त्यहाँ न्युरो चिफ सुनिल शर्मा सरले अनि यता वीर हस्पिटलमा राजीव झा न्युरो चिफ उहाँहरूले तपाईँले कस्तो छोरा जन्माउनु भयो है तपाईँले राम्रो छोरो जन्माएर तपाईँलाई धन्यवाद छ भन्नुभयो सर। अनि मेरो सम्झी अमेरिकन अमेरिकन कान्छो छोराले अमेरिकन बिहा गरे त्यो बाबुले त्यहाँ सम म गएँ अमेरिका गएँ ससुराली जाने बुवा भनेर गयो गाडीमा 15 घन्टा लाग्दो रहेछ अनि त्यो छोराले मेरो मुभीहरू देखाइदिए ओके ओ माई गड भनेर उहाँले खुसी हुनुभयो युआर ग्रेट ग्रेट एक्टर भनेर एउटा छोरा युकेमा एउटा छोरा अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो पोखरामा 2 घर काठमाडौँमा 3 घर र यो ठाउँमा 100 रोपनी खेत र 50 रोपनी बारी छ मेरो। कतिसम्म पढ्नु भयो दाइ? मैले जम्मा 2 कक्षा ओके 2 कक्षा मात्रै पढ्नु भयो विभिन्न कारणले हजुर हजुर मैले पढ्न पाइनँ ओके त्यसले गर्दाखेरि हजुरको अलिक पीडा नै थियो घरमा। 400 मुभीमा काम गर्दा धेरैवटा क्यारेक्टर गर्नुभयो होला होइन दाइले ठ्याक्कै मैले यो क्यारेक्टरमा चाहिँ यसरी गरेँ भन्ने आज नै सम्झना लायक क्यारेक्टर चाहिँ कुन चाहिँ देख्नुहुन्छ यहाँले? चिनुको शम्भु ओके शम्भु शम्भु यो कुरो रातेलाई मन परेन आदरणीय सुनिल थापा अब राय समाजसँग यहाँले धेरै काम गर्नुभयो माला उहाँले ल्याउने काम पनि गर्थे कस्तो रह्यो त राज दाईसँगको सम्बन्ध अलिकति हामीलाई सेयर गरिदिनु नि त। स्वर्णिम थियो त्यो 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 बेला त्यो एउटा स्वर्णिम युग भनौँ। नमस्कार अनि हार्दिक स्वागत छ News24 टेलिभिजनको कार्यक्रम इटकमा म तपाईँहरूकै राज श्रेष्ठको दर्शकबिन आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। लगभग 45-46 वर्षदेखि यो नेपाली कलाकारितामा हुनुहुन्छ 2035 कला यात्रा सुरु गर्नुभयो र 35 यता निरन्तर रूपमा नेपाली चलचित्र नेपाली नाटक नेपाली सिरियल म्युजिक भिडियो अथवा कलाकारिताको हरेक क्षेत्रमा लागि पर्नुभएका आदरणीय व्यक्तित्व वरिष्ठ व्यक्तित्व मेरो साथमा हुनुहुन्छ। अब चलचित्रको कुरा गर्ने हो भने लगभग 400 बढी चलचित्रमा काम गरिसक्नु भएको छ। सिरियलको कुरा गर्ने हो भने धेरै सिरियलमा उहाँले काम गरिसक्नु भएको छ। नेपाली टेलिभिजनको इतिहासको पहिलो सिरियल पृथ्वीनारायण शाह यो सिरियलमा पनि उहाँलाई हामीले देखेका थियौँ। यस अर्थमा भन्नुपर्दा सिरियलको लागि पनि एकदमै लोकप्रिय हुनुहुन्छ। अहिलेको कुरा गर्ने हो भने कान्छी मेरी बासैमा आबद्ध हुनुहुन्छ। नाटकको कुरा गर्ने हो भने विभिन्न सडक नाटकमा एउटै संस्थासँग 5 लागि पर्नुभएका व्यक्तित्व आज हामी रमाइलो कुराकानी विगतका कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ वरिष्ठ आदरणीय एकदमै लोकप्रिय कलाकार रामचन्द्र अधिकारी। दाई स्वागत छ यहाँलाई। जय होस्। खुसी लाग्यो दाई। अहिलेसम्म पनि लगभग 45-46 वर्षदेखि निरन्तर रूपमा दाईलाई हामीले देखिरहेका छौँ। लोकप्रियताको शिखरमा हुनुहुन्छ, दर्शकको मनमा हुनुहुन्छ, सधैँभरि यस्तै रहोस् दाई। थ्याङ्क यू सर। इजाजत दाईलाई सिरियलमा पनि देखिन पाइन्छ, सडक नाटकमा पनि देख्न पाइन्छ, चलचित्रमा देख्न पाइन्छ, कस्तो लाग्छ दाई? आज अब यो क्षेत्रमा हुनुहुन्छ, टेलिकममा काम गर्नुभयो, टेलिकममा रिटायर हुनुभएको 10 जस्तो भइसक्यो होइन, एउटा सरकारी जागिरमा रिटायर भएर पनि दाईले कलाकारिताबाट कहिले पनि रिटायर हुने सोचाइ राख्नु भएको छैन। यो नेपाली कलाकारिताको लागि एकदमै राम्रो कुरा हो। अहिलेको लाइफ चाहिँ कलाकारितामै व्यस्तता अथवा अरू पनि केही गर्नुहुन्छ र दाई? छैन सर, अहिले चाहिँ अब यो जागिर थियो ओके नेपाल दूरसञ्चार समितिमा जागिर खाएको थिएँ 2030 30 म त जन्मेकै रहेन हजुरको मेरा आदरणीय बुवा ओके सुरेश पुणासाइनीले मलाई त्यहाँ जागिर दिनुभयो र हजुरको पढाइ त्यति मैले मेरो भाग्यले भएन। कतिसम्म पढ्नु भयो दाई? मैले जम्मा 2 कक्षा ओके 2 मात्रै पढ्नु भयो विभिन्न कारणले हजुर हजुर मैले पढ्न पाइनँ ओके त्यसले गर्दाखेरि हजुरको अलिक पीडा नै थियो घरमा। बुवा आमा किसानी ओके हजुर किसानीमा नि खान नपुग्ने क्या हजुरको जग्गा आफ्नो
त्यो मेलापाटो गरेर ज्याला मजदुरी गरेर बा आमाले पाल्नु भएको भाइ दुईटा बहिनी एउटा म जेठो अनि मैले 17 वर्षको उमेरमा जाहिरखाना पाएँ अब त्यो 18 वर्ष नपुगेको नागरिकता हुन्थेन तर तपाईँले 17 वर्षमा काम बुवाले त्यहाँ ज्यालादारी ज्यालादारीमा भएँ त्यसपछि ल नागरिकता अब बनाऊ भनेर अनि थाई 30 सालमा थाई 30 सालमा थाई भयो 29 सालमा गएँ 30 सालमा हजुर कुन पोस्टमा हुनुहुन्थ्यो त्यहाँ म पिउन पिउनमा हुनुहुन्थ्यो होइन त्यहाँ पनि सफल हुनुभयो धेरै वर्ष चाहिँ त्यहाँ सेवा गरेर 41 वर्ष काम गर्नुभयो त्यो एउटा सफलता थियो सेवाको हिसाबले काम गर्नुभयो त्यो एउटा सफलता थियो मेरो प्राय जस्तो ड्युटी 197 हजुर 197 हजुर त्यहाँ 197 त्यो सोधपुछमा हुन्थ्यो सोधपुछमा भएको हुनाले हजुरको त्यहाँ अब राति पनि ड्युटी हुने रहेछ 24 घन्टा पहिला त ट्रङ्क सेवा त्यहीँबाट मात्रै हुन्थ्यो यहाँ जिल्ला बाहिर जिल्लालाई पनि अन्तर्राष्ट्रिय पनि त्यहीँबाट थियो त्यो बेलामा हाम्रो यहाँ त्रिपुरेश्वरमा हजुर हजुर अनि त्यहाँ नाइट ड्युटी मलाई मैले हजुरको 35 सालबाट नाटक खेल्न पाएँ हजुर मेरो आदरणीय स्वर्गवासी गुरु पर्सि ढुङ्गानाले जोरपाटी युवा क्लबमा त्यहाँ नाटक गर्ने भनेर सुरु गर्नुभएको रहेछ मेरो जाने बाटो त्यहीँबाट अनि त्यहाँ साथीहरूले त्यो क्लबका साथीहरूले रामचन्द्रलाई पनि खेलाउनु पर्छ भनेर प्रस्ताव गरेर छन् र मैले त्यहाँ गएँ गएपछि ल यो रोल छ यसरी बोल त भन्नुभयो बोले ल ठिक छ भनेर रिहर्सल भयो त्यो नाटक उत्कृष्ट भइदियो अनि त्यो कलाकारिता त्यहाँबाट सुरु भयो दाइ यदि अब दाइले 30 सालदेखि सरकारी सेवामा काम गर्नुभयो 35 सालमा नाटक सुरु गर्नुभयो कलाकारितामा लाग्नुभयो यो कलाकारितामा लागु भन्ने रहर चाहिँ परिचित ढुङ्गानाबाटै हो अथवा भित्रदेखि कलाकार बन्न मन थियो उहाँले चाहिँ इन्करेज गरेर कलाकार बन्नुभयो थियो हजुर मेरो भित्रैदेखि थियो भित्रैदेखि थियो अवसर थिएन थिएन अनि अफिसमा पनि मलाई माया गर्ने मेरा हाकिमहरू सरहरू साथीहरूले तिमी त्यो कलाकार बन्नुपर्ने भन्ने मान्छे भन्नुहुन्थ्यो दाइमा त्यस्तो के कुरो थियो अफिसको मान्छे पनि कलाकार बन्नुहोस् भन्ने आफूलाई पनि कलाकार बन्न मन लाग्ने खोइ अब त्यो परमेश्वर म फेरि के थियो भने अफिसमा एउटा आफ्नो सेक्सन हुन्छ नि आफ्नो शाखा हुन्छ त्यो प्राय जस्तो मेरा सहकर्मीहरूले त्यही मात्रै गर्थे मलाई म चाहिँ जसले अराए पनि काम गर्थे हस् हस् भनेर म गरिदिन्थ्यो कति राम्रो हजुर सबै सेक्सनको हजुर त्यो टेलिकम त्योबाट पनि सबैको प्यारो भयो होइन हजुर त्यही होला हजुर मैले नाइ भन्न कसैलाई पनि सकिनँ म सायद आजको दिनसम्म पनि दाइले नाइ भन्नुभएको छ जस्तो लाग्दैन छैन मैले मेरो फिजिकलले मेरो टाइमले भ्याएसम्मको नाइ भनेको छैन सर तर दार्जिलिङको एउटा फिल्म अहिले तत्कालै मेरो आदरणीय मित्र सहयात्री सूर्य पण्डितजी जानुभयो अनि मलाई त्यहाँ एउटा रोल छ भनेर भन्नुभएको थियो अनि मेरो सडक नाटक यहाँ भइदियो जानु पाइएर त्यो चाहिँ पीडा भइरहेछ मलाई म डाक्टर साहबहरूलाई यहीँबाटै क्षमा याचना माग्छु धेरै दुःख गरिया छ आफ्नो काममा घरको काममा चलचित्रमा पनि अब आज मैले अघि हजुरलाई सोधेँ कति वर्ष हुनुभयो भन्दा 69 वर्ष लागे 69 हिँडिराख्नु भएको छ यो मुङ्गेरीमा 70 तर पनि दाइमा 69 जस्तो देखिँदैन कि अहिले पनि हट्टाकट्टा हरेक समय कलाकारितामै लागौँ कलाकारै बनौँ भनेर हजुर लागिराख्नु भएको छ त्यस्तो के छ क्या रामचन्द्र अधिकारीमा आज पनि होइन त्यो खालको उमेर गयो अलिकति त्यस्तो देखिँदैन क्या के छ यहाँ यो हजुरहरूको माया भगवान् रूपी दर्शकहरूको आशीर्वाद त्यही नै यही नै हो सर अरू के छ र मसित है अब लगभग 400 चलचित्रमा दाइले काम गर्नुभयो हरेक प्रकारको भूमिका मलाई त यहाँले खलनायकको भूमिका कमेडी खलनायकको भूमिका निभाउनु भएको बादलको मलाई अहिले पनि याद छ चना खाने कृष्ण मल्ल दाइले बनाउनु भएको थियो त्यो फिल्म होइन त्यो 400 चलचित्रमा काम गरेको बेलाको कुरा प्लस 47 वर्षलाई यसो सम्झिँदाखेरि कस्तो रह्यो त मैले सर मलाई माया गर्ने निर्माता डाइरेक्टर सुरुवातमा मैले कृष्ण मल्ल सरसँग भेटेँ
त्यो नाटक त्यहाँ गरेर यहाँ अँध्यारो उज्यालो नाटक भन्ने शङ्करदेव क्याम्पसको हलमा रिहर्सल भइरहेछ. परिचित गुरुले त्यहाँ ल्याइदिनु भयो, कृष्ण मल्ल सरले त्यो गर्नुभएको रहेछ. त्यहाँ हरिप्रसाद बुवा हरिप्रसाद रिमाल बुवाले हेरिदिनु भएको रहेछ त्यो सल्लाहकार जस्तो. अनि अँध्यारो उज्यालो नाटक त्यहाँ चन्द्रमाला शर्मा नि हुनुहुन्थ्यो, शर्मिला म्याडम, बौद्धको चक्र लामा हुनुहुन्थ्यो, अनि मल्ल सरलाई भेट भयो, रवि खड्का हुनुहुनु रहेछ, अनि लय सङ्ग्रौला है सबै त्यहाँ, रमेश बुढा थोकी, अनि त्यहाँ प्रेम राजा महत सर पनि आउनुभएको थियो गायक. त्यहाँ उहाँलाई पनि भेट भयो, अनि उहाँहरूबाट ल यो एउटा रोल छ यो गर बोल त भन्नुभयो, ठ्याक्क बोले ल ठिक छ भनेर त्यहाँ त्यो नाटकमा ल तिमीले अब माइकिङ पनि गर्नुपर्छ अनि त्यो स्टेजको यताउति गर्नुपर्छ. मुकुन्द श्रेष्ठ सर पनि हुनुहुन्थ्यो, त्यो स्टेज बनाउने मानी भयो, अनि उहाँले मलाई आजीवन सदस्य श्री समूहको बनाइदिनु भयो. उहाँहरूसित भेटेपछि मलाई यस्तो त्यो त्यति बेला यति यति ऊ फिल भयो नि हजुरको, मैले त धेरै ठुलो ऊ पाएँ भन्ने एउटा आत्मबल बढेर म समर्पण भएर लागेँ. त्यसपछि हजुरको चलचित्र वासुदेव बन्यो, त्यही श्री समूहकै टिम, निर शाहज्यू अध्यक्ष, विनोद चौधरीज्यू निर्माता, प्रोड्युसर कृष्ण दाई, शर्मिला दिदी हजुर, अनि मदन दाई, मदन कृष्ण सर, हरिवंश सर सबै त्यहाँ, हरिहर शर्मा, हरिहर शर्मा दाई उहाँसित मेरो डायलग थियो हजुर, पहिलो मेरो फिल्मको पहिलो डायलग. भनेपछि फिल्मको हिसाबले दाईको पहिलो फिल्म वासुदेव, अनि त्यसपछि त्योभन्दा पहिला नाटकहरू विभिन्न ठाउँमा गएर गरियो सिटी समूहबाट है. अनि पहिलो फिल्ममै पहिलो डायलग पहिलो टेकमा ओके भएको हजुर मेरो. दाई एकातिर दूरसञ्चारको जागिर अनि अर्कोतिर कलाकारिता, कतिको म्यानेज गर्न कतिको सजिलो हुन्छ? अब त्यता 10 to 5 अथवा फुल टाइम गर्नुपर्थ्यो होला, यता चाहिँ कलाकारितामा टाइम दिनु पर्यो, त्यो चाहिँ दाइले कसरी म्यानेज गर्नुहुन्थ्यो? त्यो मिठो सङ्घर्ष क्या, सुन्नु न आज सङ्घर्षका कथाहरू पनि सुन्नु न आज. जागिर अब नाटकहरू मैले मलाई माया गर्ने हाकिमहरूलाई पनि सभागृहमा, एकाडेमीमा, पुलिस क्लबमा अलिअलि देखाउनु पाएँ, ओहो राम्रो छ भनेर त्यो त्यताबाट अलिअलि सपोर्ट पाएँ. त्यसपछि पहिलो टेलिफिल्म वासुदेव चलचित्र पनि मैले प्रिमियर सोमा लगाएर देखाएँ हाकिम साहबहरूलाई, अनि हजुरको पहिलो टेलिफिल्म आयो ड्रामा पृथ्वीनारायण साह 42 सालमा पुष 27 गते त्यहाँ पनि हेर्नुभयो. त्यसपछि सिरियलहरू टेलिफिल्महरू, सिरियल भन्दा पनि टेलिफिल्म, सन्तोष पन्तजीको गरे, रमेश बुढाथेवजीको, लय सङ्ग्रौला, विष्णु शर्मा, श्याम राई सबैले बनाइरहनु, सबैमा अशोक शर्माजीहरूको त्यो गरे. गरेपछि आयो जब टाढाको बस्ती चक्रव्यूह, पहिला चक्रव्यूह भन्यो हजुर, चक्रव्यूह त बबाले एकदम सर्वाधिक प्यारो चलचित्र त्यो टेली सिरियल बन्यो. त्यसपछि वासुदेव चलचित्र फेरि रिलिज भयो, अनि मलाई विनोद बाबुले भन्दा पनि अरुण बाबु, उहाँको कान्छो भाइ, ल तपाईँ मेरोमा काम गर्न आउनुहोस् मिल्छ भनेर भन्नुभयो. हुन्छ हजुर भने यता त्यति बेला अनिखेरि नाइट ड्युटी पाएँ मैले क्या हजुर टेलिकममा. ओके, टेलिकममा नाइट ड्युटी गरियो दिउँसोको टाइम अरुण बाबुको अफिस चौधरी खिजा पोखरीमा. त्यहाँ हजुर गएँ, त्यसपछि चक्रव्यूह आइसकेपछि त्यो कुरा हजुर गरेँ, अनि अरू सिरियलहरू पनि हुन्थ्यो, त्यहाँबाट भागेर जानु पर्थ्यो. भाग्ने मौका पनि पाइयो, भाग्ने अरुण बाबुसित भागेर, अनि त्यहाँ लौ न हजुर चाँड चाँडै भनेर फेरि म दौडेर पुग्थेँ बेलुकासम्म. उहाँ कहाँ ड्युटी गर्नु पर्थ्यो, अल्टरनेट थियो उता टेलिकममा. अनि त्यो गर्दै क्रममा टाढाको बस्ती त टाइम लाग्यो हजुर, 3 महिना 12 भाग भयो, त्यो अलिक बढी नै जान्थ्यो. त्यहाँ बिचमा अलिकति दुर्घटना भयो, त्यो धनीको क्यारेक्टर खेल्ने आदरणीय बिलोल पोखरेलजीलाई त्यो अलिकति आरोप लाग्यो. पछि उहाँले मुद्दा जित्नुभयो, सफाइ पाउनुभयो, अमेरिका हुनुहुन्छ अहिले है. त्यो कारणले त्यो टाढाको बस्तीमा
रिलिज भएपछि पुण्य दमाईको क्यारेक्टर गरेँ मैले, अनि अरुण बाबुको बुवा हजुर अफिस आइसिन्थ्यो, अनि मैले दर्शन बुवा भने अँगालो हालेर मलाई राम्रो गऱ्यौ राम्रो गऱ्यौ भनिदियो है। अनि अरुण बाबु चाहिँ रिसाउनुहुन्थ्यो मुला तँलाई यो नौ माया माया तँलाई यो नौटङ्कीले खानु पुग्छ बालबच्चा त पाल्न सक्छस् रामसित कहाँ भन्ने उहाँको त्यो माया हो माया बसन्त औले त्यतिकै माया गर्ने है। अनि अलिकति पीडा नै थियो पिउनको जागिर त्यति बेलाको फिल्ममा पैसा हुन्थ्यो है टेलिफिल्ममा, अनि उहाँहरूले लला बजारलाई गर भनेर अलिकति खर्च दिइबक्सिन्थ्यो अनि बालबच्चा पढाउनलाई आफू त घर जानै नपाउने नाइट ड्युटी गर्ने दिउँसो छुट्टी महिनामा डेढ महिनामा घर गएर खर्च अलिअलि आएको तल फिल्मबाट अलिअलि आएको लाऊ बालबच्चा पढाऊ उपचार गर भनेर भाइहरू थिए भाइहरूले पनि हेरे के हुन्थ्यो दाइ जब हजुर घरमा जानुहुन्थ्यो डेढ दुई महिनापछि घरको माहौल कस्तो हुन्थ्यो? अब चक्रव्यूहमा चाहिँ मलाई गुन्डाहरूले कुटेको सिन थियो क्या घाइते बनाइदिएको सिन थियो, बच्चाहरू सानसानै थियो दुईवटा छोरा जन्मिएको थियो कान्छो छोरो जन्मिएकै थिएन, अनि रोएछन् हुन मेरो बालाई आँखा फुटाइदियो भनेर आमा मेरो घरमा टिभी थिएन अर्काकोमा हेर्न जानु पर्थ्यो, मेरो दाई हुनुहुन्थ्यो रामचन्द्र पुणासैनी उहाँको छिमेकी उहाँ कहाँ गएर हेरेछन् बच्चाहरू रुँदै आएछन्। अब मेरो बुढी चाहिँ फेरि हेर्न भात पकाउनु पऱ्यो यताउति हेर्न जानु भएन गएनन्, अनि रुँदै घर आएछन् बालाई त पिटेर र तामे पारे भनेर रोएछन्, अनि गएपछि आँखा थाम्न आएको क्या त्यस्तो त्यस्तो हुन्थ्यो। घरमा जाँदा के हुन्थ्यो छोराछोरीले के भन्थे अब दाइलाई देख्दाखेरि भाउजूले के भन्नुहुन्थ्यो अफिसको जागिर बेलुका टेलिकम दिउँसो चौधरी ग्रुप प्लस कलाकारितामा लाग्नै पर्यो व्यस्त त्यस्तै हुन्थ्यो त्यो बेलादेखि नै घरमा जाँदा के भन्थे? अब ठिक छ राम्रो छ गर्नुहोस् तपाईँले अब त घर चाहिँ आइदिनुहोस् भनेर आमा अलि बिरामी नै हुनुहुन्थ्यो बेला बेला घर चाहिँ आउनुहोस् भन्थ्यो। कतिको स्ट्रगल कतिको गाह्रो भयो दाइ कलाकारितामा लाग्दाखेरि चाहिँ? कलाकारितामा मलाई त्यति स्ट्रगल भएन सर, जब मल्ल सर सँग मैले काम गरेँ काम त्यो अभिनय नाटक गर्न पाएँ, त्यसपछि अरू त्यो टिकट बेच्नु पर्ने काउन्टरदेखि लिएर सबैतिर काम गर्न थालेँ अनि ठिक छ भनेर मलाई फेरि त्यो काम देखेपछि त्यो झ्याप गरिहाल्न मन लाग्ने क्या हजुरको म यो गर्दिनँ न भन्ने कुरै भएन त्यसपछि त, अनि मलाई त्यसपछि हजुरको वासुदेव बन्यो, वासुदेव टाढाको बस्ती भइसकेपछि तुलसी घिमरेजीले एउटा फिल्म कोसेली कोसेली त्यसमा मल्ल सर नै हुनुहुन्थ्यो कृष्ण मल्ल सर श्रवण विजय लामा, अनि त्यहाँ तुलसी घिमिरे डाक्टर साहबसित काम गरेपछि उहाँले छोड्नै छोड्नु भएन तपाईँलाई उहाँको हरेक फिल्ममा भयो, अनि त्यसपछि हजुरको रामकृष्ण बजगाईजीहरू अशोक शर्माजीहरूले बनाउनु थाल्नु भयो त्यता पनि कन्टिन्यू भयो, शिव रेग्मीले गर्नु थाल्नुभयो शिव रेग्मीले नि छोड्नु भएन हरेक फिल्ममा ल है आऊ भनेर गर्नुभयो, अनिखेरि मलाई स्ट्रगल चाहिँ गर्नु पऱ्यो। 400 मुभीमा काम गर्दा धेरैवटा क्यारेक्टर गर्नुभयो होला होइन दाइले ठ्याक्कै मैले यो क्यारेक्टरमा चाहिँ यसरी गरेँ भन्ने आज नै सम्झना लागेको क्यारेक्टर चाहिँ कुन चाहिँ देख्नुहुन्छ यहाँले? सबै जस्तै रामचन्द्र अधिकारलाई आज पनि एउटा कलाकारितामा एउटा पहिचान दिएर राखिरहेको छ चिनुको शम्भु शम्भु यो कुरो रातेलाई मन परेन आदरणीय सुनिल थापा हजुर डाक्टर साहब तुलसी घिमिरे चिनुको शम्भु भयो देउताको बाक्सिङ बादलको भुजङ्गध्वज भुजङ्गध्वज भिलेनको अरू धेरै अब ठुल्दाई भयो दौतरी सबै प्रिय छन्। मुना मदनमा हाम्रो नीर राजाको एउटा बैदारको क्यारेक्टर गर्नुभएको छ होइन त्यो पनि एउटा क्यारेक्टर चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने जुन क्यारेक्टरले जीवित राखिराख्छ क्या कलाकारितालाई, जस्तो हामीले अब अहिले हामीले सुनिल दाईको कुरा गऱ्यौँ आज पनि सुनिल दाई भन्ने बित्तिकै राते काइला होइन त्यो त्यो खालको एउटा आउँछ नि होइन, जस्तो कृष्ण मल्ल भन्ने बित्तिकै
मुभीमा धेरै काम गर्नुभयो, वासुदेवकै आउँछ, चक्रव्यूह आउँछ, टाढाको बस्ती आउँछ, होइन त्यस्तो दाईको चाहिँ कुन चाहिँ हुन्छ नि, आज पनि रामचन्द्र अधिकारी भनेर टक्क क्लिक गरेर यो पुण्डेदमै हजुर, अहिले त मेरो बासैको गोप्तेकाजी हजुर, काजीबा सानो बच्चा लिने काजीबा भन्छ नि है, हजुरबा हजुरआमाले नि काजीबा काजीबा भनिदिनुहुन्छ। कतिको सफल भए जस्तो लाग्छ यो कलाकारितामा लागेर, सानो बच्चाले जस्तो हजुरले अहिले भन्नुभयो नि, सानो बच्चाले पनि रामचन्द्र अधिकारीलाई चिन्ने, बुढापाकाले पनि रामचन्द्र अधिकारीलाई चिन्ने, कलाकारमा पनि त्यत्तिकै मन पराउने, मेकरहरूले पनि त्यत्तिकै मन पराउने, कतिको सफल भयो जस्तो लाग्छ दाइ? एकदमै सर, अब के चाहियो र सबै बा आमा भगवान रूपी बा आमा हजुरबा हजुरआमाले सुद्ध, सानो बाबु नानीले सुद्ध काजीबा काजीबा भन्नुहुन्छ, कान्छीको बा कान्छीको बा। त्यो बेला कलाकारितामा लागेर चाहिँ नि दाइ बाँच्ने आधार थियो? थिएन सर, थिएन है, थिए। कस्तो थियो त्यो बेला? अब मैले टेलिफिल्म गर्दाखेरि 40 रुपियाँ पाएको थिएँ, एउटा टेलिफिल्ममा काम गर्दाखेरि 40 रुपियाँबाट सुरु गरेको भएको, नाटकहरूबाट चाहिँ अलिअलि पैसा आएको थियो, नाटक एक महिना चल्यो त्यो अँध्यारो उज्यालो, त्यसबाट चाहिँ 1000 रुपियाँ जति पाएको थिएँ ओके त्यो बेला, अनि वासुदेवमा 1300 पाएको, 1300 पाउनु भएको। यो त 40-42 सालको कुरा होइन दाइ? होइन, 39 सुरु भयो, ओके, भन्छ 39-40 कुरा आयो यो चाहिँ, 40-41 रिलिज भयो होला, त्यो अलिक टाइम लाग्यो, क्यामेरा बिग्रियो हजुरको, बम्बईबाट ल्याएको क्यामेरा, क्याम लगेर गर्दाखेरि अलिकति ग्याप भयो, लगभग 1 वर्ष लाग्यो होला सुटिङ सक्नु। अनि दाइ अब यो लगभग 45-46 वर्षदेखि कलाकारितामा हुनुहुन्छ, एकपछि अरू काम गरिराख्नु भएको छ, कहिले यस्तो मोड पनि आयो लाइफमा होइन म कलाकार मात्रै बनेर हुँदैन, यसबाट मेरो जीवन निर्वाह हुँदैन, मैले अरू पनि गर्नुपर्छ अथवा मैले छोड्नुपर्छ, यस्ता खालका कुरा पनि दिमागमा आए दाइ कहिले? होइन सर, मलाई यतातिर चाहिँ आएन, मैले त्यो सोच्दै सोचिनँ, यो आर्थिकको कुरामा चाहिँ आफूबाट नै कमजोरी भइयो, आफूले आफूलाई चिन्न सकिएन, विश्वासले काम गरियो, काम गरियो, दिइहाल्नुहुन्छ होला नि भनियो, कतै विश्वासघात भयो, कतै विश्वासघात पनि भयो आर्थिक रूपमा चाहिँ कलाकार भयो भयो सर, कतिसम्म विश्वासघात भयो अलिकति पनि सुनौँ न, किनभने यो त धेरै इतिहास होइन सर, छोडिदियो होइन, नाम नभनौँ होइन, किनभने कलाकारमा सुखका दिन पनि थिए होलान्, दुःखका दिन पनि थिए होला नि, हामी नाम चाहिँ नभनौँ न होइन, रामचन्द्र अधिकारीले अब पैसा नपाएको कुरा त कतिपय कलाकारले भनिराख्नु भएको छ, त्यस्ता दिन पनि दाईको लाइफमा आए आए सर, अहिलेसम्म पैसा नपाएका फिल्महरू सिरियलहरू कलाकारले नदिएका धेरै छन्, फिल्महरू चाहिँ छन्, सिरियलहरूमा चाहिँ त्यो भएन भएन भएन, जति जे छ त्यो पाइ नै राखिया, अहिले त झन् अब राम्रै छ, राम्रै छ होइन हजुर, अहिले त मैले हजुरलाई बिन्ती गरिहालेँ, भाइब्रेसन मिडियाका आदरणीय मेरा 5 वर्षदेखि काम गरिराख्नु भएको छ, 5 वर्षदेखि सडक नाटकमा, सडक नाटक विष्णु गैरे सर त्यहाँको चिफ राम्रो, उहाँलाई भेट भएपछि चाहिँ आर्थिकको कुराले चाहिँ मलाई टेन्सन भयो, टेन्सन भएन, सुखका दिनको कुरा गर्दा नि यहाँले कलाकारमा लागेर यो कारणले गर्दा चाहिँ मैले सुख पाएँ, मलाई एकदमै राम्रो भयो, त्यस्तो केही छ? चलचित्रमा काम गरेर एकदमै छ हजुरको, सुनौ न आज, चलचित्र बलिदान ओके, बलिदानमा काम गर्दाखेरि झन्डै बगाएर कोशीले झन्डै बगाउनु भएको, माताले बगाउनु भएको थियो, इनरुवामा सुटिङ थियो हजुर, नाइट सुटिङ, होल नाइट हजुर, पानी परिरहेको थियो, त्यो फाइटिङ सिनहरू थियो जेलमा, त्यसमा पुलिसको क्यारेक्टर गरे, त्यो रातभरि नै थियो, अनि डाक्टर साहबहरू निर्माताज्यूहरू मदन दाई हरिदाईहरू चाहिँ जिपमा अटाउनु भयो जानुभयो, अनि हामी त्यो लाइट म्यानहरू क्यामराम्यानहरू सबै त्यो गाडीमा सामान हालेर निक्लि मिनी बसमा निक्लिँदाखेरि त आइयो इनोराबाट, यसो रोडमा आइयो, रोडमा आएर हिँड्दाखेरि त छैन रोड खोलो बगिरहेको, हजुर खोलो बगिरहेछ, वाटै त्यो उससम्म नै आयो, मिनी बस त अलि अलगै हुन्छ नि, छिर्यो भित्र पानी छिर्यो, अनि यसो त्यो बाटोमा रुवावासी के हजुर त्यहाँका स्थानीयहरू
यति यति पानी आएर उहाँहरू ए कोसी आयो त्यो त्यो त्यहाँको तराई भाषामा कोसी आगेल भनेर कराएको धेरै बाटोमा त्यहाँ सडकमा उभिरहेको मान्छे गाडी रोक रोक भनेर एकछिन गाडी रोकिहाल्यो. अहिले अलिकति घटेको भन्ने कुरा गर्नुभयो. आधा घन्टा जति गाडी रोक्यौँ. अलिअलि अलिअलि पानी छिर्दै थियो. ला मरिन्छ कि क्या हो भन्ने त्यो त्यसरी सुटिङ गरे त्यो बलि. दुःखका कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँले कतिसम्म चाहिँ दुःखलाई झेल्न सफल हुनुभयो त? भइयो सर. अब मेरो घर अलिक टाढा टाढा गोठा टाढा त होइन होइन अहिले त टाढा भएन, पहिला चाहिँ टाढै हुन्थ्यो. बाटोको हिसाबले बाटो थिएन, गाडी जाने यातायात चल्ने थिएन, ट्याक्सी जाने पनि बाटो थिएन. अब यता जोरपाटीबाट हिँड्नुपर्ने, बागमती नदी तरेर उता मनरा. अब त्यो थियो. अनि म चाहिँ अफिस नै ल यतै बस्नु नि त भनेर माया गरेर बस्नुहुन्थ्यो. सोफामा नि सुत्यो, हजुरको पर्दा सर्दा ओढे सुत्यो. धेरै समय त्यसरी बस्यो? लगभग तिन चार वर्षै. तिन चार वर्ष चाहिँ जहाँ सुटिङ गरिन्थ्यो अनि त्यहाँ ल है तपाईँको यो भनेर जिम्मा पनि दिनुहुन्थ्यो प्रडक्सनको. प्राय जसो अब हमालजी हमालजीलाई ल्याइदिनु है तपाईँ भनेर गाडी दिनुहुन्थ्यो अफिसमा. राय समाजलाई ल्याउने लाने काम चाहिँ धेरैचोटि दाइले पनि गर्नुभयो. महानायकलाई मलाई एकदमै माया गरिसिन्थ्यो हमाल सरले, हमाल सरको मुहाले है. बुवालाई त एकचोटि मात्रै दर्शन पाएँ मैले, म रातदूत भएर गइहाल्नुभयो. बुवा चाहिँ रिसाइबसेको थियो म देखेर. किन? एउटा कार्ड, हमाल सरको कार्ड निम्तो दिन गएको. बुवा त्यो अफिस जानलाई रेडी रेडी भएको. उहाँ त राजदूत. दर्शन दाजु भने ए भनेपछि कलाकार अनुहार देखेर अनि हजुर राज सरको निम्तो त्यहाँ राख्थ्यो भनेपछि हस् दर्शन. त्यही मैले त्यति गर्न पाएँ. पछि उहाँको अब राई समाजसँग यहाँले धेरै काम गर्नुभयो. माना उहाँले ल्याउने काम पनि गर्थ्यो. कस्तो रह्यो त राज दाईसँगको सम्बन्ध? अलिकति हामीलाई सेयर गरिदिनु नि त. स्वर्णिम थियो त्यो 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 बेला त्यो एउटा स्वर्णिम युग भनौँ. यति बिजी हुनुभयो, यति बिजी हुनुभयो है. उहाँसित उहाँ कहाँ जाँदा मैले संसारै बिर्सिएको थिएँ. आफ्नो बाल बच्चा इष्टमित्र यता कतै त्यो युग थियो हजुर. अनि म सरलाई भन्थेँ अलिक चाँडै गरौँ न हजुर, उनीहरूले नि कुरिरहेछन्, त्यो ठ्याक्क सकेर अर्कोमा जानु पाइन्थ्यो हजुर. के भन्नु ए गुरु भइहाल्छ नि कहिले सुटिङ स्पटमा चाहिँ राजदाई ढिलै पुग्ने. होइन तपाईँ आफै लिनु जाँदा चाँडो जाउँ भन्दा त्यही भन्नुहुन्थ्यो, बिस्तारै जाउँ भन्नुहुन्थ्यो. उहाँको त्यो आफ्नो नृत्य एक्सर्साइज है नै हो. उहाँले त्यो त्यतिकै घरमा बसेर स्पटमा नगाएको थियो होइन, एक्सर्साइज दुई घन्टा अनि आफैले बनाएर ब्रेकफास्ट खानुहुन्थ्यो. अनि त्यो ब्रेकफास्ट खाएर निक्लिँदाखेरि साढे दस एघार, साढे दस एघार, म छ बजी पुगे पनि, पाँच बजी पुगे पनि, सात बजी. मैले बिन्ती गर्थेँ उहाँलाई, लौ न हजुर अलिक चाँडो गरौँ सर, के पो भइरहेछ फिल्महरू, त्यो सकेर अर्को अर्को सकेर अर्को अर्को भइहाल्छ नि, सकिहाल्छ भन्नुहुन्थ्यो. त उहाँसँग बिताएका क्षणमध्ये अहिले पनि दाइलाई याद छ, अविस्मरणीय क्षण? होइन, उहाँसँग एकदमै एउटा एकचोटि चाहिँ अलि नमिठो चाहिँ त नमिठो कहिले पनि भएन. होइन, उहाँ स्पटमा गइसकेपछि सुटिङ नसकिकन कहिले पनि दायाँ बायाँ भएन, गर्नु भएन. उहाँले मलाई एकछिन काम छ भनेर जानी बानी हुन्छ नि नायक सरहरूको, त्यो भएन. भएन, उहाँ स्पटमा गइसकेपछि ल मेरो के छ भनेर ड्रेस लाएर रेडी अनि बुकहरू लानुहुन्थ्यो, इङ्ग्लिस बुकहरू पढेर भन्ने अनि सर हजुर रेडी ए ल भनेर ठक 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 गरेँ, फेरि आएँ. त्यो नरमाइलो कहीँ कतै भएन. एकचोटि चाहिँ राति एक बज्यो, सुटिङ सक्यो, गाडी एकजनालाई पुर्याउन गएको रहेछ, आइपुगेन. अनि उहाँले ए गुरु खै त गाडी सर, त्यो मान्छेले अलिक ढिलो गरिदिनु भयो, मिनी बस छ होइन, छ
लैजा मिनी बस चढेर लिएर मिनी बस लिएर हिँडिदिएपछि म पनि गएँ. गएपछि त्यो वान वे हो त्यो गाडी पनि त्यो अलिक ठुलो गाडी छिर्दैन त्यहाँ लगेर ढडाक्क गाडी ढोका खोलेर गइपछि म पनि पछि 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 गएँ. घरभित्र गएपछि अनि त्यो बिहा गर्न नि गाह्रो भएको थियो कि त्यो पडोसनको गल्तीले गर्दाखेरि त्यति नमिठो एउटा मैले भोगेको अहिलेसम्म राज दाईसँगको काम गर्दाको त्यो प्रोडक्सन अब आफू पनि थिएँ हजुरको म्यानेज गर्न सजिलो हुन्छ. यहाँ त प्रोडक्सनमा नि बस्नुभयो, हरेक काम गर्नुभयो फिल्ममा, यता कलाकार पनि बन्नुभयो, कतिको गाह्रो हुन्थ्यो? होइन त्यो एकदमै सजिलै थियो, त्यस्तो अप्ठ्यारा थिएन. तर त्यो आफ्नो कर्तव्य त त्यहाँ गाडी त एउटा स्ट्यान्डमा राखिदिनु पर्ने थियो, त्यो मिस्टेक भयो मिस्टेकली त्यो दाईले के भन्नुभयो भने मैले दुई कक्षासम्म पढेँ भन्नुभयो. यता अब दूरसञ्चारमा त ठिक छ आफ्नो हिसाबले भयो, अनि स्क्रिप्टहरू त पढ्नु पर्थ्यो होला, कण्ठ गर्नु पर्थ्यो होला, नाटकमा त झन् सबै कण्ठै गर्नु पर्थ्यो. नाटकमा चाहिँ मलाई ठुलो अक्षर मेरो आँखा कमजोर आउँदै थियो, मेरो यो रेटिना ले गर्दाखेरि म 5 फिटसम्म मात्रै देख्छु अहिले पनि. अहिले पनि हजुरको यो सानो अक्षर म सक्दिनँ. नाटकमा चाहिँ ठुल्ठुलो बनाइदिनु छ मेरो क्यारेक्टरको चाहिँ त्यो ठुलो अक्षर देख्छु. अरू चाहिँ स्क्रिप्ट चाहिँ मलाई असिस्टेन्ट सरहरूले एकचोटि भनिदिनुहुन्छ, एकचोटि दुईचोटि भनिदिनुहोस् त भने चाहिँ म कण्ठ पढ्नुपर्ने अवस्था आउँदैन. पढ्नु चाहिँ अहिले त पढ्नु त पढ्नु आउँछ, पढ्नुहुन्छ, पढ्न सक्नुहुन्छ. ठुलो अक्षर पढ्छु, सानो अक्षर चाहिँ पढिएन, ठुलो अक्षर चाहिँ पढिन्छ. त्यो नाटक गर्नुपर्ने चाहिँ विष्णु गैरी सरले ठुलो अक्षर बनाइदिनुहुन्छ, यत्रो अनि त्यो सर पढेपछि हुन्छ. गाह्रो अहिलेसम्म भएको छैन होइन. अब अहिले सिरियल कान्छीमा काम गरिराख्नु भएको छ. मेरी बासे त कुनै समयमा त कस बबालै थियो, अब अहिले कलाकारहरू एक नम्बरमै धेरै कलाकार जन्माए मेरी बासेले. अब अहिले कान्छीमा हुनुहुन्छ, कान्छीको लोकप्रियता यति धेरै छ कि होइन, यो 2-3 दिनमा 23 लाख, 24 लाख, 25 लाख, 30 लाख हेरेको हुन्छ. अलिकति कान्छीमा काम गर्दाको अनुभव, मेरी बासेमा काम गर्दाको अनुभव सुनौँ न दाइ. अब मेरी बासे हजुरको धुर्मुसले माग्ने धुर्मुसले बोलाउनु भयो, दारिवा मार्फत, सुरवीर पण्डित उहाँ मार्फत गएँ. क्यारेक्टर चाहिँ जड्याएको थियो, त्यो जड्याएको गाउँको जड्या, अनि जाँड चाहिँ माग्नेले लुगाइदिने त्यो क्यारेक्टर गरेँ दुई भाग. त्यसपछि मेरो कान्छो छोराले 12 पास गरे नोबेल एकाडेमीबाट, अनि अहिले डक्टर कान्छा छोरा होइन, 12 पास गरे. उनले डाक्टर पढ्छु भनेर कोसिस पनि गरे, नाम निकाले, स्कलरसिपमा निकालन बाबु ट्राई गर भने, अब पैसा तिरेर पढ्न सकिँदैन, मसिद छैन भने हुन्छ बुवा भनेर प्रिपरेसन क्लास पढेर नाम निकाले, तर पैसा तिरेर यो त भएन बाबु, के गरौँ त बुवा भनेर अमेरिका ट्राई गर, अमेरिका जाऊ उतै पढ ल, त्यसपछि कन्सल्टेन्सीमा लगिदिनुहोस् भने. अनि नोबेल कलेजकै नवराज श्रेष्ठको भाइले त्यहाँ पुतली सडकमा त्यो कन्सल्टेन्सी खोल्नु भएको रहेछ, अनि नवराज सरलाई भने ल, त्यो नवराज पाण्डे अनि उहाँले भाइलाई भनिदिनु भएको छ, अनि त्यहाँ गएर अलिकति कन्सेसन गरेर हेल्प गरेर त्यहाँ टोफेल पढ्यो. टोफेल पढेपछि अनि त्यो इन्टरभ्यू अनि धुर्मुसलाई भने के आज मैले त्यहाँ पुतली सडक पनि जानुपर्छ भने, भोलिपल्ट सुटिङ थियो मेरी बासैकै डोलेश्वरमा, अनि बिहानै गएर आज मलाई अलिकति चाँडै छोड्नु मिल्छ सर, किन र बा मेरो बाबुले त्यहाँ कन्सल्टेन्सी अमेरिका जानलाई त्यहाँ कन्सल्टेन्सीमा लगिदिनु भनेको छ, त्यहाँ जानु छ, कति बजे भने 4 बजे पुग्नुपर्ने, ए हुन्छ हुन्छ ल भनेर माग्ने धुर्मुसले मेरो चाँड चाँडै सकेर पठाइदिएँ गएँ. अनि अर्को हप्तालाई चाहिँ बा तपाईँसित दौरा सुरुवाल कोट छ कि छैन भने, कोट थिएन, दौरा सुरुवाल छ भने, अनि छ भने यसो सम्झी म माग्छु कतै भनेर, त्यो किन र भने ल्याउनु न
अनि कालो टोपी ल्याउनुहोस् अरू म यहाँ माला साला त्यो ल तपाईँको छोरा कहाँ जाने रे अमेरिका ल तपाईँको डायल तपाईँ चाहिँ गोख्ते काजी गोख्ते काजी तपाईँको डायल डायलेक्ट चाहिँ एउटा छोरा युकेमा एउटा छोरा अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो पोखरामा दुईवटा घर काठमाडौँमा तिनवटा घर र यो ठाउँमा 100 रोपनी खेत र 50 रोपनी बारी छ मेरो भन्नुहोस् है भाइ यसरी भनेर गोख्ते काजी धुर्मुसले दिनुभयो दिएर आज यो कला यात्राको पुनर्जन्म भनौँ नामको एउटा गोख्ते काजी भनेर यसरी गोप्ते काजीको अर्को क्यारेक्टर चाहिँ कुन चाहिँ डायलग चाहिँ एउटा आज एउटा डायलग त सुनिहाल्यो अर्को डायलग जसले आज दाईलाई चिनाइरहेको छ काममा पनि दर्शकमा एउटा डायलग सुन्नु त अब फेरि हजुर अब यो चाहिँ हजुरको दारिभा दारिभासँगको दारिभालाई त्यो धुर्मुसेले हैरानै पार्नुपर्छ है दारिभा गन्थन गर्न आउनुहुन्छ काजीका हजुर ए धारी एउटा छोरो युकेमा एउटा छोरो अस्ट्रेलियामा अर्को छोरो अमेरिकामा छ मेरो भएर के गर् आजसम्म एक कल फोन गरेका छैनन् मेरा छोराहरूले तिम्रो त जति सुकै फटा भए पनि जति दुःख दिए पनि आफूसँगै त छ नि त्यसमा चित्त बुझाऊ क्या धारी चित्त बुझाऊ यति गर्दा नि यस्तो राम्रो अभिनय दाइ अभिनयका लागि जन्मिनु भएको है सर हजुरहरू आशीर्वाद खुसी लाग्छ मेरो न अब को थियो र हजुर कोही थिएन सामान्य किसानको छोरो आमा बुवा खुसी लाग्छ यस्तो कलाकारसँग कुराकानी गर्न पाएँ मैले अब म अलिकति कान्छीको पनि कुरा गर्छु अहिले एकदमै लोकप्रिय कान्छी कान्छीमा पनि दाइको राम्रो क्यारेक्टर छ हजुर कस्तो उनी त हजुर अब हर्के हलदारमा भेट भएको थियो उनीसित अनि हर्के हलदार विभिन्न कारणले बिचमा छुट्यो आधा मतलब कान्छी अनि राजकुमार देवकोटा मामाको क्यारेक्टर गर्नुभएको थियो नेवारी क्यारेक्टर अनि हर्के हलदारबाट छुटिएर रिसानी माफ भन्ने बन्यो रिसानी माफमा मेरै छोरी भएर काम गर्नुभयो उहाँले आशाजीले उजेलीको क्यारेक्टर सुकमायाको नि थियो उजेली पनि डबल रोल अनि त्यसरी गरियो आफ्नै छोरी भन्दा नि प्यारो लाग्थ्यो त्यसरी त्यो वातावरणमा प्रकाश सुबेडी सरसित 100 भाग पुग्यो कार्यक्रम बन्यो 125 भाग पुग्यो दर्शकहरूको मायाले तर चलिरहेको थियो त्यहाँ बिचमा अलिकति राजकुमार देवकोटाजीलाई त्यो कान्तिपुर टेलिभिजनले दिएको पैसाले भ्याएन नै भएको कारणले अब अलिकति घाटा नै भयो बन्द गरौँ भन्ने कुरा हो त्यसपछि उहाँले भुन्टी सुरु गर्नुभएछ भुन्टी भगवान् रूपी दर्शकहरूले एकदमै माया गरिदिनु भयो भुन्टीलाई माया गर्नुभयो अनि कान्छी सुरुवात गर्नुभएको रहेछ कान्छीमा चाहिँ बाउ चाहिँ विदेश गएको इन्डियातिर काम गर्नु गएको बनाएर गर्नुभएको रहेछ अनि पछि कथामा बाउ चाहिएछ दर्शकहरूले एकदमै खोज्नु भएर बाउ अब म मेरो फेरि यता मेरा आदरणीय सर सोमबासित मैले एग्रिमेन्ट गरेका थिएँ मेरी बासैमा मात्रै गर्ने भनेर अनि पीडा भयो अब त्यो छोरीले बुवा हजुरले त्यहाँ एग्रिमेन्ट मलाई पनि थाहा थियो उता औठ्यारो पर्ला के गर्ने बुवा मैले हजुरलाई सोचे अब बाले गाली गर्नु होला तपाईँलाई अप्ठ्यारो पर्ला मेरो बासैबाट निकालिदिनु होला के गर्ने बुवा खेलिदिनु मिल्छ त भन्नुभयो म एकछिन बोल्नै सकिनँ अनि उहाँले के भयो बुवा हुन्छ म गर्छु कति दिन गर्नु अलि लामै जाला कि बुवा अब अहिले त चाहियो ठिक छ बुवा एउटा गरिदिनु त एक भाग गरिदिनुहोस् भन्नुभयो गएँ यता सोमबारले हेर्नु के गरेको थियो अफिसमै गएँ सर छोरीले भने मैले नाइ भन्न सकिनँ मलाई क्षमा गरिदियोस् क्षमा गरिदियोस् मैले काजीको त्यो पहिरन कति देखाएको छैन अलिकति चेन्ज गर्ने प्रयास पनि गरेको छु
मेरी भाषाले घाटा हुन्न हजुर, यो चाहिँ मैले नाइ भन्न सकिनँ हजुर भनेर त्यो त्यसरी ल ल भन्यो, छोडिदिनु यसरी गरिरहेछौँ कान्छीलाई चाहिँ हजुरको। परिवारका कुरा गर्ने हो भने एउटा छोरा डक्टर अमेरिकामा हुनुहुन्छ, अर्को माइला छोरा अस्ट्रेलियामा हुनुहुन्छ, सिभिल इन्जिनियर जेठा छोरा दाईसँग बसिराख्नु भएको छ, छोरी जहीँ पनि अस्ट्रेलियामै हुनुहुन्छ, यति राम्रो एकदम सुखी परिवार बिताइराख्नु भएको छ होइन, आफूलाई चाहिँ कतिको खुसी छु, कतिको खुसी हुनुहुन्छ दाई यो सबैतिर देखिराख्नु भएको छ होइन? आफू त खुसी छु है, आफ्नो फ्यामिली जुन भाइहरू छन् उनीहरूलाई चाहिँ मैले केही गर्न सकेका छैन। छोराछोरा त प्राउड फिल हुन्छ होला, म रामचन्द्र अधिकारीको छोरा हुँ, म रामचन्द्र अधिकारीको छोरी हो भन्दा उहाँहरूलाई त प्राउड फिल हुन्छ एकदमै एकदमै। हजुरको कान्छो छोराको अहिले भर्जिनिया हस्पिटलमा छन् कान्छो छोरा, अस्ति भर्खर डेढ महिना अगाडि आएर बिरे हस्पिटलमा न्युरो पढाए हजुर छोराले, न्युरोमा अपरेसन गरे, टिचिङमा पनि लगे, टिचिङमा नि अपरेसनमा सहभागी भए, त्यहाँ न्युरो चिफ सुनिल शर्मा सरले अनि यता वीर हस्पिटलमा राजीव झा न्युरो चिफ उहाँहरूले तपाईँले कस्तो छोरा जन्माउनु भयो है साथ, तपाईँले राम्रो छोरो जन्माएर तपाईँलाई धन्यवाद छ भन्नुभयो सर। अनि मेरो सम्झी अमेरिकन कान्छो छोराले अमेरिकन बिहा गरे, त्यो बाबुले त्यहाँ म गएँ अमेरिका गएँ ससुराल जाने बुवा भनेर गइयो, गाडीमा 15 घन्टा लाग्दो रहेछ अनि बिचमा बास बस्दै गइयो, अनि सम्झी सम्झिनीहरूलाई भेटेँ, सानो गिफ्ट नेपाली नेपाली खुकुरी सानो झन्डा लिएर गएको थिएँ, अनि त्यो छोराले मेरो मुभीहरू देखाइदिए, ओ माई गड भनेर उहाँले खुसी हुनुभयो, युआर ग्रेट ग्रेट एक्टर भनेर भन्नुभयो त्यहाँ पनि त्यो छ। भनेपछि रामचन्द्र अधिकारीले अहिले सुखी जीवन बिताएर बसिरहनु भएको छ हजुर। अब मेरी बात चाहिँ हजुरको 870 भाग यसलाई चाहिँ 1000 भाग पुर्याउने एउटा प्रयास, अस्ति जङ्गलमा इकु आएका थिए, इकु पनि आएको छ होइन, हो मेरी भाषा इकुको आगमन इकुको त्यो बुटी क्या गाउँले क्यारेक्टर, हामी लोभी क्यारेक्टर, लोभी क्यारेक्टर, पैसा जति भए पनि काजी सम्पत्ति भए पनि पैसा 20-22 लाख आउँछ अरे बुटीको भनेर हामी दारी बा म हामी मुला साग चम्छु मतलब क्यारेक्टर अरू क्यारेक्टर पनि जङ्गलमा त्यो इकुकै ड्रेस लाएर हजुरको गइया छ, यति लामखुट्टेले टोके नि हजुर, यति लामखुट्टेले टोके नि साउनको महिना जङ्गलमा पानी पनि परिरहेको छ जुगा लामखुट्टे अरे त्यो ओडोमस ल्याइदिनु भएको थियो प्रोडक्सन जोइन्ट साहबले, त्यो लाउँदाखेरि पनि केही सिप लाएन हजुर, हजारौँले टोक्यो होला के लाउँछ, अनि त्यो सेउला लिएर यसो यसो टेक नभए बेला सेउलाले छ्याप छ्याप हान्यो ल रेडी टेक गऱ्यो त्यसरी गरिराखिरहेको भगवान् रूपी दर्शकहरूलाई एकदमै मेरो कोटी कोटी बिन्ती छ। मेरी बासैमा धुरमुसलाई सुन्तलीलाई माग्नेलाई चाहिँ कतिको मिस हुन्छ त अहिले? एकदमै मिस हुन्छ नि हजुर, एकदमै मिस हुन्छ। नम्बर एक सिरियल थियो, एनजिओले त्यो एनजिओहरूले त्यो काउन्ट गर्दाखेरि तितो सत्य जिरे खोर्सानी मेरी बासैलाई गराएको थियो क्या, मैले थाहा पाएको थिएँ नम्बर वानमा थियो मेरी बासै। अब त्यो धुर्मुसजी त अब उहाँको त बयान गरेर साध्यै छैन, 7 क्यारेक्टर गर्नुहुन्थ्यो है, माग्ने भइहाल्नु, तक्मे अब बान्द्रे राजु मास्टर बल्छी मुइया हजुरको ठ्यास कुमारी है, जति नाम लियो आएको मुला एकदमै मिस भइरहेछ है, आउने कुरा नै थियो धुर्मुसजीको 1 वर्ष अगाडि, सम्भावना अहिले पनि छ, मैले त आउनु नै भन्छु उहाँलाई। अब मसँग नि यहाँ केही फोटोहरू छ, अदाले प्राय सबैसँग काम गरिसक्नु भएको कलाकारको फोटो म यहाँलाई चिनाउने प्रयास गर्छु, हस् ओके यसरी लिनु त, अब हजुर हेर्न पाउनुहुन्न, अब म क्लु राख्छु, उहाँ चाहिँ नेपाली चलचित्र उद्योगका एकदमै राम्रो अभिनय गर्ने अभिनेत्रीको रूपमा परिचित हुनुहुन्छ, उहाँको डान्स पनि त्यत्तिकै राम्रो छ, अलिक पुरानो पुस्ताको पुरानो पुस्ता
डान्स डान्स पनि राम्रो अभिनय पनि राम्रो अहिले पनि पुरानो पुस्ताको डान्स राम्रो त हजुरको हाम्रो मिथिला शर्मा अनि गौरी मल्ल अब दाइले को भन्नुहुन्छ त्यहाँ फोटो मिथिला शर्मा भन्नुहुन्छ कि गौरी मल्ल भन्नुहुन्छ कि मिथिला शर्मा साँच्चै हो हजुर सर हेर्नुहोस् त ए परमेश्वर ट्याक्कै मिलाउनु भएको छ ओके अब अर्को क्वेसन यसलाई यसै राख्नुपर्छ उहाँ चाहिँ उहाँको पहिचान गायक होइन चलचित्रमा पनि काम गर्नुभएको छ उहाँले नेपाली चलचित्रमा पनि काम गर्नुभएको छ नायक मलाई लाग्छ दुईवटा चलचित्रमा काम गर्नुभएको छ उहाँ अहिले अब देश विदेशमा गायकको रूपमा एकदमै लोकप्रिय हुनुहुन्छ आहा मेरा आदरणीय उदित नारायण झा हो साँच्चै हो हजुरले काम गर्नु उदित दाईसँग काम चाहिँ गर्न पाइनँ तर बम्बईमा गएँ नि म भेट्नु भयो बम्बईमा हिन्दी सिरियल पनि गरेँ त्यो बेला भेटघाट भएको थियो हजुर हेर्नुहोस् त जय होस् देशको नाम राख्नु है सर अब अर्को उहाँ नेपालका एकदमै लोकप्रिय कलाकार यदि नेपाली चलचित्रको इतिहासमा उहाँको नाम लेखिएन भने इतिहास अपुरो हुन्छ त्यति पपुलर ओहो नायक राजेश हमाल हो सर साँच्चै हो मैले 15 वर्ष भोगेको छु नि त उहाँको कति लोकप्रियता छ भन्ने कुरो तपाईँलाई थाहा छ मलाई थाहा छ आई लभ यु सर आई लभ यु अर्को क्वेसन यहाँको लागि उहाँ अभिनेत्री हुनुहुन्छ एउटा इतिहास रच्न सफल अभिनेत्री हुनुहुन्छ उहाँ नेपाली चलचित्रको इतिहास रच्ने अभिनेत्री हुनुहुन्छ उहाँ पुरान शर्मिला मल्ल मेरो विचार शर्मिला दिदी भन्दा पनि पुरानो उहाँ करिश्मा मैन लास्ट अप्सन है त हजुर करिश्मा दिदी भन्दा नि पुरानो इतिहास रच्ने भुवन दिदी नि हो इतिहास रच्ने नै हो यस भुवन चन्द भन्नु हजुर हो भुवन चन्द दिदी हेर्नुहोस् त जय परमेश्वर जय परमेश्वर आज मेरो क्लु सजिलो भयो कि दाइलाई चिन्न सजिलो भएको ओके फेरि अभिनेता आउनुभयो हजुर उहाँ नेपालमा लोकप्रिय त हुनु नै भयो विदेशमा पनि लोकप्रिय उहाँ चाहिँ उहाँले विदेशमा गएर पनि फिल्म खेल्नुभयो शिवश्रेष्ठ यस साँच्चै हो चिनोमा काम गर्नुभएको छ यहाँले शिव गरेको छु शिवदा नै भन्ने कि अरू कोही भन्ने शिवश्रेष्ठ हेर्नुहोस् त यस पाकिस्तानको त सुपरस्टारै पाकिस्तानको शिवा भनेर चाहिँ सुपरस्टार हुनुभयो होइन त अन्त्य क्वेसन उहाँ नेपाली चलचित्रको राम्री अभिनेत्री करिश्मा म्याम दाइ यो राम्री अभिनेत्री भन्ने बित्तिकै करिश्मा दिदीको नाम मात्र आउँछ किन उहाँ राम्री नै भएर है एकदमै राम्री पनि व्यवहार पनि राम्रो ओके हजुरको यही राम्री मात्र भएर करिश्मा दिदी सबैको मनमा बस्न सफल होइन करिश्मा दिदी नै भन्नुहुन्छ हजुर हेर्नुहोस् त यस ल मैले जति क्वेसन दिएँ दाईलाई सबै मिलाउनु भयो हस् दाई समयको लागि एकदमै धन्यवाद आभारी छौँ र आगामी दिनको लागि हजुरको सफलताको शुभकामना थ्याङ्क यू आशीर्वाद पाइरहँ थ्याङ्क यू जय होस् दर्शकबिन आजको कार्यक्रममा एकदमै लोकप्रिय कलाकार जो 47 वर्षदेखि नेपाली कलाकारितामा हुनुहुन्छ अनि 400+ बढी चलचित्रमा काम गर्नुभएको छ त्यस्तो विशिष्ट आदरणीय व्यक्तित्वसँग हामीले कुराकानी गऱ्यौँ रामचन्द्र अधिकारी दाईलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राजश्रेष्ठ बिदा चाहन्छु हस् त नमस्ते बाबा लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ